नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। यदि साथीहरु तपाईहरुले मोबाइल फोन चलाउनुहुन्छ र सँगसँगै तपाईहरुलाई आफ्नो मोबाइल फोनबाट फोटोहरु र भिडियोहरु लिन मन पर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो फोटोहरुबाट सोच्न पनि नसक्ने खालको भिडियोहरु बनाउन सक्नुहुन्छ। हो साथीहरु, अब चाहिँ तपाईहरुले आफ्नो फोटोहरु प्रयोग गरेर एउटा अचम्म खालको अथवा सोच्नै नसक्ने खालको भिडियोहरु बनाउन सक्नुहुन्छ र सँगसँगै तपाईहरुले आफ्नो फोटोबाट बनाएको त्यो अनौठो भिडियोलाई आफ्नो फेसबुकमा शेयर गर्नुभयो भने तपाईहरुले आफ्नो त्यो भिडियोमा सोच्नै नसक्ने गरी लाइक र राम्रो कमेन्टहरु प्राप्त गर्नुहुनेछ। र साथीहरु त्यति मात्रै कहाँ हो र, तपाईहरुले आफ्नो फोटोबाट बनाएको त्यो अनौठो भिडियोको बारेमा तपाईहरुको फेसबुकको साथीभाइले अथवा तपाईहरुको आफन्तजनले तपाईहरुसँग यो कुरा सोध्नु हुनेछ तपाईहरुले आफ्नो फोटोबाट यस्तो भिडियो कसरी बनाउनु भयो भनेर। भगवान कसम साथीहरु, मैले आफ्नो सपनामा पनि सोचेको थिएन कि हामीले आफ्नो फोटोबाट यस्तो अनौठो भिडियो पनि बनाउन सकिन्छ भनेर। जस्तै साथीहरु, म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरु, मैले चाहिँ मेरो केही फोटोहरु प्रयोग गरेर एउटा अनौठो खालको भिडियो बनाएको छु। म चाहिँ त्यो भिडियोलाई यहाँनिर प्ले गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। प्ले गरे। र साथीहरु, तपाईहरुले यहाँनिर देख्नुभयो होला, मैले चाहिँ केही फोटोहरु प्रयोग गरेर सोच्नै नसक्ने खालको एउटा अनौठो भिडियो बनाएको छु। साथीहरु, अब चाहिँ तपाईहरुले पनि यस्तै गरेर आफ्नो फोटोहरु प्रयोग गरेर सोच्नै नसक्ने खालको एउटा अनौठो भिडियो बनाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो फोटोहरु प्रयोग गरेर यस्तै खालको अनौठो भिडियो बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरु। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ पिटु। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला। र साथीहरु, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि फन भिडियो भनेर लेखेको छ। यो फन भिडियोमा एकचोटि टच गर्नुहोस्। साथीहरु, फन भिडियोमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरु रहेका छन्। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा अप्सनमा टच गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो अप्सनमा एकचोटि टच गरे। र साथीहरु, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि एउटा स्टार्टको बटन देख्न सक्नुहुन्छ। यो स्टार्टको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यहाँनिर स्टार्टमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यहाँनिर प्लसको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर कुनै पनि एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर एउटा फोटो सिलेक्ट गरे। र साथीहरु, यहाँनिर त्यो फोटो सिलेक्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले यो फोटोलाई आफ्नो इच्छा हिसाबले यहाँनिर एडजस्ट गर्नु होला। र साथीहरु, यहाँनिर त्यो फोटोलाई एडजस्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ 2 भनेर लेखेको छ। यहाँनिर 2 मा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो 2 मा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि प्लसको आइकन देख्न सक्नुहुन्छ। यो प्लसको आइकनमा फेरि एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो प्लसको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर आफ्नो इच्छा हिसाबले अरु
अरू कुनै पनि फोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यही फोटोलाई एकचोटि टच गरेर सिलेक्ट गरेँ र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर आफ्नो इच्छा हिसाबले यो फोटोलाई यहाँनिर सेट गर्नु होला र साथीहरु अब यहाँनिर यो फोटोलाई सेट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ प्रिभ्यू भनेर लेखेको छ। यो प्रिभ्यूमा एकचोटि टच गर्नुहोस्। साथीहरु प्रिभ्यूमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चाहिँ यहाँनिर जेनेरेट भइरहेको छ। तपाईहरु यहाँनिर चाहिँ एकैछिन वेट गर्नु होला र साथीहरु यहाँनिर यो भिडियो जेनेरेट भइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको भिडियो कस्तो बनेर रेडी भएको छ भनेर, जस्तै तपाईहरुले यहाँनिर मेरोमा देख्न सक्नुहुन्छ। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले यहाँनिर माथिपट्टि एउटा सेभको अप्सन देख्न सक्नुहुन्छ। यो सेभको अप्सनमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब यो भिडियो चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरीमा गएर सेभ हुनेछ। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो फोटोबाट एउटा अनौठो खालको भिडियोहरु बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युभी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।